हेलो एभ्रियन, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा वेलकम छ। तपाईँहरूको लागि आज एकदम इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरू तपाईँसँग एकदम छिट्टो आउँछन्। अब साथीहरू ढिला नगर्न आजको हाम्रो टपिकतर्फ लाग्यो। आजको हाम्रो टपिक रहेको छ, तपाईँहरूले भिडियो अपलोड गरिसकेपछि 1-2 घन्टा या 1 दिनपछि तपाईँले यो सेटिङ गर्नुभयो भने तपाईँहरूको भिडियोमा भ्युजको बर्सात हुन्छ। म तपाईँहरूलाई भन्छु यो सेटिङ के हो त। तपाईँले आजसम्म यो सेटिङ कसैले भनेको पनि छैन र तपाईँहरूले आज म भन्नेछु यो सेटिङ हामीहरूले कसरी सेट गर्ने र यो सेटिङ गर्नको लागि हामीले के गर्नुपर्छ। भिडियो तपाईँले अपलोड त गर्नुभयो, तर ती प्रोसेसहरू तपाईँले गर्नु भएन भने तपाईँहरूको भ्युवर्स आउँदैन साथीहरू। अब साथीहरू ढिला नगरेर मोबाइलतर्फ लागौँ, किनकि तपाईँहरूले आज भन्नेछु म यी सेटिङ के हो त, के सेटिङ हामीहरूले भिडियो अपलोड गरिसकेपछि गर्नुपर्छ। यसको लागि साथीहरू तपाईँहरूले सबैभन्दा पहिला एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम रहेको छ vidIQ। तपाईँहरूले यदि vidIQ डाउनलोड गर्नुभएको छ भने यसलाई डाउनलोड गर्नु होला, किनकि साथीहरू यसले तपाईँहरूलाई भ्युवर्स आउनुको लागि एकदम मद्दत पुऱ्याइरहेको हुन्छ। म तपाईँहरूले भन्नेछु यो हामीहरूले कसरी प्रयोग गर्ने र के हामीहरूले भिडियो अपलोड गरेको 1 घन्टा या 1 दिनपछि हामीहरूले भ्युज आएन भने के गर्ने त, यसको बारेमा भने साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब साथीहरू ढिला नगर्न मोबाइलतर्फ लागौँ। तपाईँहरू साथी सबैभन्दा पहिला आफ्नो मोबाइलमा vidIQ एप्स डाउनलोड गर्नुभएको छैन भने तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला। vidIQ भनेर जस्तै हेर्नुहोस्, vidIQ। तपाईँले यदि यो एप्स डाउनलोड गर्नुभएको छैन त्यसले डाउनलोड गर्नु होला। म अहिले अपलोड गर्दिनँ, म डाउनलोड गरेको साथीहरू। तपाईँ ब्याक भयो जस्तै मैले हेर्नुहोस्, म यसलाई क्लिक गरेँ र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यसलाई क्लिक गर्नु होला र साथै तपाईँले देख्नुहुन्छ हाउ टु डिलिट फेसबुक एकाउन्ट पर्मानेन्टली। यसलाई म क्लिक गरेँ र साथीहरू हेर्नुहोस्, मैले साथीहरू के काम गरिरहेको छु, के गरिरहेको छैन यति थाहा हुन्छ साथीहरू। हेर्नुहोस्, चेकिङमा जानु होला। टाइटल, मेरो टाइटल एकदम रङ छ साथीहरू। टाइटल मेरो बिग्रिरहेको छ। या साथीहरू 60वटा भन्दा बढी टाइटल मैले 93वटा टाइटल राखेको साथीहरू। ट्यागहरू म ट्याग मेरो बिग्रिएको छ। जुन साथीहरू मेरो राइट चिन्ह देखाएको छ त्यो ठिक छ भनेको छ, यसले जुन टाइट चिन्ह देखाएको छ त्यो मेरो एकदम गलत छ साथीहरू। म यसले अब कसरी प्रयोग गर्ने, कसरी यसलाई सच्याउने साथीहरू, तपाईँ एडिटमा जानु होला। एडिटमा गइसके साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, जस्तै मैले अब यहाँ हेर्नुहोस् ट्याग देखाएको छ। म यसलाई प्लस गरेर पब्लिक गर्छु। तपाईँले ट्याग लेख्नु पर्दैन, ट्याग यसरी बताइदिएको छ। यसलाई क्लिक गरेर तपाईँले यसलाई पब्लिक गर्नुहोस्। जुन क्याटेगोरी हाम्रोमा भिडियो छ त्यही क्याटेगोरी त्यही अनुसारका यी ट्यागहरू दिएको छ अटोमेटिकली। यसलाई पब्लिक गर्नुहोस्। अब साथीहरू फुल भयो भनेको छ, हेर्न सक्नुहुन्छ ल। यी साथीहरू ट्याग अटोमेटिकली काम बन्यो। अब हामी चेकिङमा जानुपर्छ। अब टाइटललाई क्लिक गर्नु होला र साथीहरू यहाँ हेर्नुहोस्, म यसलाई हटाउँछु, म यति राख्छु साथीहरू। र साथीहरू मैले ह्यासट्याग राखेर फेसबुक राखेर यसलाई सेभ गर्छु। अझै पनि साथीहरू गलत भर्दै आयो, म यसलाई हटाउँछु अनि सेभ गर्छु। अब साथीहरू यसलाई एकदम सेट भयो। डिस्क्रिप्सन एकदम राइट छ। हाम्रो टाइटल, क्याटेगोरी, ट्याग हाम्रो सबै ठिक छ। हेर्नुहोस्, म्याच पब्लिक ठिक छ, यिनीहरू पनि ठिक छन्।
ह्यासट्याग पनि ठिक छ। अब हाम्रो लिङ्क इन डिस्क्रिप्सन बेठिक छ साथीहरू। हामीहरूले यहाँ कुनै यस्तै यसलाई राखौँ, यसलाई पब्लिक गरिदिउँ। यसलाई पनि एकदम राइट बनायो साथीहरू, हेर्नुहोस् ह्यासट्याग। अब साथीहरूलाई लिङ्क इन डिस्क्रिप्सनमा हामीहरूले के राख्नुपर्छ भने साथीहरू तपाईँको फेसबुक लिङ्क या तपाईँको कुनै लिङ्कको राख्नुपर्ने हुन्छ। म यसलाई राख्दिनँ। सेयर फेसबुकमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् हाम्रो सबै कुरा साथीहरू राइट छ, यसले आफै बताइदिएको छ। अब तपाईँले यहाँ देख्नु सक्नुहुन्छ साथीहरू मेरा टिकटकमा भ्युवर्सको वर्षा हुनुहुन्छ, मलाई थाहा छ, किनकि साथीहरू यो मैले धेरैबाट प्रयोग गरिसकेँ साथीहरू। तपाईँहरूले पनि यस्तो तरिकाबाट काम गर्नु भने तपाईँको भ्युवर्स आउने सम्भावना मात्र होइन साथीहरू, तपाईँको भ्युवर्स गिर्ने नै हुन्छ। साथीहरू तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने एक लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि आगामी दिनमा मेरा भिडियोहरू तपाईँसँग एकदम छिट्टो आउँछन्। आजको लागि भिडियो यति नै। अर्को भिडियो लिने एकदम छिटो प्रयास गर्नेछु।